यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दोलखा. नमस्कार. विकासका सम्वाह कार्यक्रम सहयात्रामा तपाईँलाई स्वागत छ. म इन्दिरा सापकोटा. आज हामी 12 त्रिमूर्ति दिवसको अवसरमा आयोजित कार्यक्रम र आसन्न राष्ट्रिय सहकारी बैङ्क लिमिटेडको 13 वार्षिक साधारण सभा सम्बन्धी प्रसङ्ग लिएर आएका छौँ. सबैभन्दा पहिले प्रस्तुत छ 12 त्रिमूर्ति दिवस सम्बन्धी प्रसङ्ग. त्रिमूर्ति निकेतन र नई प्रकाशनले वरिष्ठ कलाकार मदनदास श्रेष्ठको जीवनीमा आधारित पुस्तक नाट्यभूषण मदनदास श्रेष्ठ सहित 8 पुस्तक बजारमा ल्याएको छ. 12 त्रिमूर्ति दिवसका अवसरमा त्रिमूर्ति निकेतन र नई प्रकाशनले कृष्ण साही यात्री तथा ललिता दोषीद्वारा लिखित नाट्यभूषण मदनदास श्रेष्ठ, माधवराज आचार्यद्वारा लिखित कथा संग्रह फुस्रो सिउँदो, मणिराज जोशीद्वारा लिखित हाम्रो संस्कृति र जीवन पद्धति, भगवती बस्नेतको मृत सागरमा म र उमा कार्कीको हिउँदको पर्दा कविता संग्रह बजारमा ल्याएको हो. यस्तै निर्मला गेवालीद्वारा लिखित शान्तिकुमारी राईको यात्रा, प्राध्यापक राजेन्द्र सुवेदीद्वारा लिखित नरेन्द्र राज प्रसाईकृत एकल जीवनीको विश्लेषण नामक समालोचना संग्रह र सूर्य विक्रम गेवाली धरणीधर शर्मा तथा पारसमणि प्रधानबारे नरेन्द्र राज शर्माद्वारा लिखित सुधपा नामक कृति पनि सार्वजनिक भएका छन्. सबै कृतिको शताब्दी पुरुष सत्यमोहन जोशीले विमोचन गर्नुभएको थियो. समारोहलाई सम्बोधन गर्दै वरिष्ठ कलाकार मदनदास श्रेष्ठले आफ्नो जीवनी नई प्रकाशनले सार्वजनिक गरेकोमा आफू भाव विभोर भएको प्रतिक्रिया दिनुभयो. साहित्यकार नाटककार कृष्ण शाह यात्री र साहित्यकार हाम्रो ललिता जोशीले भरभरदु कोसिस गरेर र मेरो बारेमा विभिन्न क्षेत्रका मलाई चिन्ने व्यक्तिहरूले मदनदासको के हो मदनदास को हो त भन्ने जुन अहिले नाट्यभूषण मदनदास श्रेष्ठको कृतिलाई भर्खर शताब्दी पुरुष सत्यमोहन जोशीज्यूबाट विमोचन भएको छ, त्यो कृतिमा त्यो बारेमा मेरो बारेमा लेखिदिएर उहाँहरूले मलाई ठुलो ऋण मैले तिर्न नसक्नु ऋण बगाइदिनु भएको. उहाँले आफ्नो बारेमा लेखेको कृतिले आफ्नो जीवन कथा बुझ्न चाहनेहरूलाई सजिलो हुने धारणा राख्नुभयो. साथै उहाँले नयाँ प्रकाशन नाफामूलक संस्था नभए पनि यसले मुलुकभित्र र बाहिरका सर्जकले पुर्याएको योगदानको निष्पक्ष ढङ्गले मूल्याङ्कन गरिरहेकोमा हर्ष प्रकट गर्नुभयो. कुनै आयमूलक संस्था पनि होइन, कुनै नाफामूलक संस्था पनि होइन, यसले साहित्य जगतमा कला जगतमा निरन्तर काम गरिरहेका व्यक्तिहरूको ऊर्जा थप्ने काम गरिरहेको छ. यो संस्थाले गरेको क्रियाकलाप र कामहरू आज राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले आफ्नो जरा रोपिसकेको छ र यसले आफ्नो छाडी. कार्यक्रममा शताब्दी पुरुष सत्यमोहन जोशी, साहित्यकार तथा संस्कृतविद डाक्टर मदनाथ प्रसृत र साहित्यकार माया ठकुरीले विभिन्न चार श्रेष्ठलाई पुरस्कार तथा सम्मान वितरण गर्नुभयो. उहाँहरूले श्रीमती भागीरथी श्रेष्ठलाई ताम्रपत्र र 1,00,000 रुपियाँ सहित नेपाली साहित्य नारी रत्नबाट सम्मान गर्नुभयो. यस्तै छन्दकवि मुकुन्द शर्मालाई लेखनाथ काव्य पुरस्कार, नाट्यकर्मी अशेष मल्ललाई बालकृष्ण सम पुरस्कार तथा कवि मन्जुललाई देवकोटा काव्य पुरस्कार अर्पण गरियो. यी पुरस्कारको राशि जनही 50,000 रुपियाँ रहेको थियो. समारोहमा सञ्चारकर्मी कृष्ण मल्लसहित देश देशान्तरका 208 जनालाई सत्यमोहन जोशी शताब्दी पदक प्रदान गरिएको थियो. दर्शकवृन्द, यो थियो त्रिमूर्ति दिवस सम्बन्धी प्रसङ्ग. अब लागौँ यही मङ्सिर 18 गते काठमाडौँ भिरकुटी मण्डपमा हुन लागेको राष्ट्रिय सहकारी बैङ्क लिमिटेडको 13 वार्षिक साधारण सभा सम्बन्धी प्रसङ्गतर्फ. पछिल्लो समय सहकारीले सहकार्य र समन्वयका माध्यमबाट व्यक्ति समाज र मुलुककै गृहस्थ उत्पादनमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ.
यस कारण त सरकारले पनि गाउँ गाउँमा सहकारी घर घरमा रोजगारीको नारा अघि सारेको छ। सहकारीका माध्यमबाट गाउँदेखि सहरसम्म सानादेखि ठूला ठूला योजना सञ्चालन भएका छन्। सामान्य व्यवसायको रूपमा तरकारी खेती, पशु तथा पंक्षी पालनदेखि सहकारी मार्फत बैंक समेत सञ्चालन भइरहेका छन्। सहकारी संघ संस्थाहरूको प्रवर्धन, विकास र बैंकिङ कारोबारको लागि स्थापित राष्ट्रिय सहकारी बैंक लिमिटेड नेपालकै एक नमूना बैंक हो। राष्ट्रिय सहकारी बैंक लिमिटेडको 13 वार्षिक साधारण सभा यही मंगसिर 18 गते काठमाडौँ स्थित फेरकुटी मण्डप परिसरमा हुने भएको छ। बैंकले यही मंगसिर 18 गतेको 13 वार्षिक साधारण सभामा उल्लेखित विषयहरूमा छलफल गर्न साधारण सभाका लागि सूचना जारी गरेको छ। प्रदर्शनी मार्ग भिरकुटी मण्डपमा बिहान 8 बजेबाट शुरू हुने बैठकमा सञ्चालक समितिको तर्फबाट अध्यक्षको प्रतिवेदन, बैंकको प्रबन्ध सञ्चालकको तर्फबाट प्रस्तुत गरिने प्रगति प्रतिवेदन, लेखा समितिको प्रतिवेदन, आर्थिक वर्ष 2072-73 लेखा परीक्षण प्रतिवेदन, आर्थिक वर्ष 2073-74 प्रस्तावित बजेट तथा कार्यक्रम, लाभांश वितरण लगायतका विषयमा छलफल हुनेछ। यस्तै 2073-74 लागि लेखा परीक्षकको नियुक्ति तथा निजको पारिश्रमिक तोक्ने साधारण सभाको निर्णय पुस्तिकामा हस्ताक्षर गर्न सञ्चालक समिति तथा सदस्यको तर्फबाट एक एकजना प्रतिनिधि तोक्ने लगायतका विषयमा पनि छलफल हुनेछ। बैंकको साधारण सभामा भाग लिन आउने प्रतिनिधिले आफ्नो संघ संस्थाबाट प्रतिनिधि मनोनयन भएको आधिकारिक पत्र र आफ्नो परिचय खुल्ने परिचय पत्र लिएर आउन आग्रह गरेको छ। सभामा आउन एक व्यक्ति एक संघ संस्थाको प्रतिनिधि रहने प्रावधान तोकेको छ। अघिल्लो वर्ष 4 राष्ट्रिय कर दिवसको अवसरमा नेपाल सरकार आन्तरिक राजस्व विभागबाट उत्कृष्ट करदाताको रूपमा सम्मानित राष्ट्रिय सहकारी बैंक लिमिटेडले यस वर्ष समेत सहकारी क्षेत्र मध्ये उत्कृष्ट करदाताको पहिचान बनाउन सफल भएको छ। दर्शकवृन्द, सहकारी बैंक लिमिटेडको यो सन्दर्भपछि अब लागौं यो अर्को प्रसंगतर्फ। नमस्कार, कार्यक्रम सहयात्राको यो सहयात्रा संवादमा स्वागत छ। म चन्दा घिमिरे। दर्शकवृन्द, फर्निचर मानव जीवनका लागि अपरिहार्य सामग्री बनिसकेको छ। घर बनाउनदेखि हाम्रो दैनिक जीवनका हरेक पाइलामा फर्निचरको आवश्यकता पर्ने गर्छ। तर फर्निचर उद्योग अथवा व्यवसायले हामी कहाँ जति महत्त्व पाउनुपर्ने हो पाएको देखिँदैन। यसै सन्दर्भमा नेपाल फर्निचर तथा फर्निसिङ संघले आगामी मङ्सिर महिनामा फर्निचर र फर्निसिङ एक्सपो गर्ने भएको छ। आज हामी यही सेरोफेरोमा केन्द्रित रहेर फर्निचर तथा फर्निसिङ संघका अध्यक्ष कविन्द्र जोशीसँग सहयात्रा संवाद गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई सहयात्रा संवादमा। धन्यवाद। आगामी मङ्सिरको 17 गतेदेखि फर्निचर तथा फर्निसिङ एक्सपो हुँदैछ, होइन? यो मेला आयोजना गर्न खोजिनुको उद्देश्य के हो? हामीले हाम्रो बजारमा उपलब्ध हाम्रो आन्तरिक उत्पादन होस् या आयातित सामग्रीहरू हो बिक्री वितरण गर्दै आएका छौँ र यो मेलाको मुख्य उद्देश्य नै हामीले हाम्रो बजारमा उपलब्ध भएका फर्निचर फर्निसिङ सामग्रीहरूको बारेमा बढी से बढी जानकारी उपभोक्ताहरूले दिनु हो, किनकि यसले उहाँहरूलाई सही सामानको छनौटमा, मूल्यमा आदि कुराहरूमा चाहिँ नि सहजता पाउनुहुन्छ भनेर हामीले 2012 यो मेला आयोजना गर्दै आइरहेका छौँ। हजुर, यो मेलाको मुख्य आकर्षण चाहिँ के हुनेछ त? मेलामा भन्यो हाम्रो ब्रान्डेड एक्सपो हो र योसँग सम्बन्धित
इच्छुक एक्जिबिटरहरूले त्यहाँ भाग लिने हो र त्यसमा फर्निचर भयो फर्निसिङ सामग्री फर्निसिङ भन्नाले तपाईँले पर्दादेखि लिएर विभिन्न म्याट्रेस जे फ्लोरिङका सामग्रीहरू सबै त्यहाँ चाहिँ तपाईँको अवलोकनको लागि राखिएको हुन्छ र आकर्षण भन्नाले पनि भन्दा पनि बजारमा के नयाँ सामान आएको छ र यसको गुणस्तर के हो र त्यो चिजहरूको जानकारी दिएरै मैले अघि भने जस्तै उहाँहरूलाई सेलेक्सनको लागि सहजता गराइदिने रहनेछ हजुर कतिको सङ्ख्यामा अवलोकनकर्ताहरूले चाहिँ यो मेलालाई अवलोकन गर्ने हामीले अनुमान गरेका छौँ अब सङ्ख्याकै कुरा गर्नुहुन्छ भने हामीले नम्बर्स बढाउनु हाम्रो उद्देश्य होइन हाम्रो उद्देश्य चाहिँ नि पोटेन्सियल जसलाई फर्निचरको आवश्यक छ जसले प्लान गरिरहेछ उहाँहरू चाहिँ आइदियोस् तापनि यो हुँदाहुँदै पनि हाम्रो गत मेलाहरूमा चाहिँ नि 1,00,000 बढी अवलोकनकर्ताहरू आउनुभएको चाहिँ हामीसँग रेकर्ड छ हजुर अवलोकन सँगसँगै मुख्य कुरा कारोबारकै आउँछ होइन कारोबार पनि हामीले यतिसम्म चाहिँ हामी मिट गर्न सक्छौँ अथवा यतिसम्म चाहिँ मेकअप गर्न सक्छौँ भन्ने खालको के त्यस्तो मोकडमा छ मैले अघि भने जस्तै हाम्रो ब्रान्डेड एक्सपो हो हाम्रो स्पट सेल्सको प्रोभिजन हुँदैन तर हामीले उहाँहरूलाई एउटा के छुट दिएका छौँ भने ड्युरिङ द मेला उहाँहरू कुनै किसिमको बायर्सहरूसँग नेगोसिएसन गर्नुहुन्छ र पछि सामान सप्लाई गर्नुहुन्छ भने त्यो चाहिँ छुट हामीले दिएका छौँ र तापनि अब हामीले यसको रेकर्डिङ जस्तो व्यापारीहरूका लागि कि अरू भिजिटरहरूका लागि हो यो छुटको व्यवस्था चाहिँ होइन छुटभन्दा व्यापारीलाई स्पट सेल्सको उहाँहरूलाई छुट छैन तर त्यहाँ नेगोसिएसन गरेर पछि उहाँहरूले सामान सप्लाई गर्न या बेच्न सक्नुहुन्छ भिजिटरहरूको लागि चाहिँ त्यस्तो केही स्पेसल स्किमहरू त्यस्तो केही राख्नु स्पेसल स्किम भन्नाले त्यो इन्डिभिजुअल अर्गनाइजेसन्सहरूमा डिपेन्ड हुन्छ उहाँहरूले अब नर्मली तपाईँलाई थाहा होला हामीले पहिला जहिले पनि दसैँको मुखमा यो कार्यक्रम गर्थ्यौँ भने यसपालि हामी अलिकति पछाडि अर्को एउटा भनौँ विवाहको सिजनको लागि फोकस गरेर हामीले यसपालि मङ्सिरमा गर्दैछौँ है र उपभोक्ता अथवा बायर्सको कुरा गर्नुहुन्छ हजुर बायर्सको कुरा गर्नु त इन्डिभिजुअल अर्गनाइजेसन्स या कम्पनीजहरूको उहाँहरूको आफ्नो सुविधा र ऊ अनुसार चाहिँ उहाँहरूले अनाउन्स गर्नुहुन्छ हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ मङ्सिरमा तपाईँहरूको यो फर्निचर तथा फर्निसिङ एक्सपो हुँदैछ यस्तो खालको मेला चाहिँ नियमित रूपमा आगामी वर्षमा पनि गर्न सकिन्छ हामी त त्यसैमा छौँ किनभने हरेक वर्ष नयाँ नयाँ वस्तुहरू आए हुन्छौँ आयातित हुन्छ या उत्पादन हुन्छ र वस्तुहरूमा पनि तपाईँ अपग्रेडेसन भइरहेको हुन्छ र यो मेलाले चाहिँ हाम्रा खरिदकर्ताहरूलाई राइट सेलेक्सनको अवसर प्रदान गर्ने हुनाले हामी चाहिँ यसलाई हरेक वर्ष निरन्तरता दिई चाहिँ अगाडि बढ्ने पक्षमा छौँ हजुर अन्त्यमा के भन्नुहुन्छ अब अन्तमा म सबै हाम्रा श्रोताहरूलाई चाहिँ बजारमा गएर वस्तु हेरेर सामान नकिन्नुहोस् त्यसको चाहिँ नि बनावट त्यसको गुणस्तर हेर्नुहोस् त्यसको लङ लास्टिङको बारेमा छलफल गर्नुहोस् तपाईँको घरको अवस्थालाई ध्यान दिनुहोस् कस्तो छ त्यो अनुसार सही सामान किन्नुहोस् तपाईँहरूको लगानीको चाहिँ 100% प्रतिफल पाउनुहुन्छ र यसको लागि चाहिँ अवश्य पनि मेलामा चाहिँ पाल्नुहोस् हस् मङ्सिरमा हुँदै गरेको फर्निचर तथा फर्निसिङ मेलाको हामी पूर्ण सफलताको कामना गर्दै यहाँको समय र संवादका लागि धेरै धन्यवाद धेरैवाद यहाँलाई पनि मलाई यति बोल्नेमा अवसर दिनुभएकोलाई धेरै धेरै धन्यवाद बलिरहेका सुगन्धित काठका दाउरालाई पहाडको टुप्पोमा पुर्याउनुलाई धार्मिक संस्कारको महत्त्वपूर्ण अङ्ग मानिन्छ यसले तमाम शुभेच्छाहरू बोकेर आकाशमा प्रवाह गरेको मानिन्छ ड्रम बजाउँदै मन्त्र उच्चारण गरिरहेको युवा भिक्षु चिली वाङदुका छोरा हुन् उनी गुम्बामा बस्छन् र स्थानीय रूपमा आयोजना हुने उत्सवहरूमा सहभागी हुन्छन् यी दुईवटा गाउँले यार्लुङ नदीको स्रोत देखाउँछन्
हिउँनै हिउँले भरिएका अग्ला पहाड र उपत्यकाका कारण जलवायुमा विविधता देखिन्छ। अक्सर यहाँ हिउँ परिरहन्छ। खेतीको समयमा पनि हिउँ पर्ने गर्दछ। जलवायुमा आफू अनुकूल असर गर्न स्थानीय सरकारले दुई गाउँको बीचमा ब्याट्री फिट गरेको छ। यसले बन्दुक पड्काएर जलवायुमा असर गराइन्छ। बिहानमा साङदाङ तीन वर्षको तालिमपछि यो प्रविधि प्रयोग गर्ने राम्रो अपरेटर बनेका छन्। बिहानबा साङदान ब्याट्री राखिएको ठाउँबाट 0.6 माइल टाढा बस्छन्। राखिएका बन्दुकहरू पड्केको आवाज आउने बित्तिकै उनी त्यसतर्फ दौडिन्छन्। पछिल्लो केही वर्षदेखि उनी खुब दौडिन थालेका छन्। उसलाई दौडिँदै गरेको देखेपछि स्थानीय मानिसले पनि अनुमान गर्न थाल्छन्, अब मौसम परिवर्तन हुन लाग्यो। पछि मात्रै उनीहरूले बन्दुक पड्केकोबाट यसबारे थाहा पाउन लागेका हुन्। यो खेती समेट्ने समय हो, यद्यपि पानी चाँडै पर्ने जस्तो देखिन्छ। डेक क्विन क्यू छेनले बाली काट्ने तयारी बारे सबैलाई जानकारी गराउने गर्दछन्। यदि पानी पर्न रोकिएन भने मानिसहरूले बीचमै काट्न रोकी पछि पानी रोकेपछि काट्ने गर्दछन्। त्यहाँ अर्को एउटा महत्वपूर्ण कुरा पनि छ, अर्को वार्षिक अङ्कुर पर्व पनि चाँडै आउँदैछ। यसका लागि उनले आफू भन्दा जान्ने सुन्ने केही अग्रजसँग पनि परामर्श गर्नुपर्छ। दर्शकवृन्द, यिनै विषयवस्तु र जानकारीसँगै आजका लागि कार्यक्रम सहयात्राको समय यही सकिन्छ। म इन्दिरा सहित सहयात्राको सम्पूर्ण युनिट बिदा चाहन्छौ। गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संचार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इनलाइटमेन्ट बोर्डिङ स्कुल, शैलिङ्गेश्वर दोलखा।